पुराना दलहरू मिलेर बोल्नेले काम गर्दैन भन्दै कुप्रचार गरियो। राम्रोसँग छानबिन भई औंलामा गन्ने बाहेक सबै नेता जेल जाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री भट्टराईको स्वीकारोक्ति। 3-4 रोपनी जग्गाको विषय मेरो पालामा भएको हो, तर ठूला भ्रष्टाचारका सबै मुद्दाको छानबिन हुनुपर्छ। डाक्टर बाबुराम भट्टराईको तर्क। सरकार विरुद्ध खनिए एमाले अध्यक्ष ओली। कांग्रेस 4वटा मन्त्री लिएर साना पार्टीको पछि लागुन्जेल पुच्छरले कुकुर हल्लाइरहन्छ। प्रधानमन्त्री प्रचण्डले पाकिस्तानी मोडेलको राजनीति थाले। यसको अन्त्य यहाँ हुन सक्दैन। कांग्रेसका सांसद शर्मा पक्राउ प्रकरणमा ओलीको प्रश्न। स्कुलमा हुँदा चिट चोरेको थिस भन्दै क्याम्पसमा समाइयो। सुन तस्करीको छानबिन भन्ने बित्तिकै सत्तापक्ष उठेर हाहारा हुहु गरेको एमाले अध्यक्ष ओलीको गुनासो। युवा शक्ति राष्ट्रको अमूल्य सम्पत्ति हो, स्वदेशमै भविष्य देखाउने प्रधानमन्त्री प्रचण्डको बाचा। चीनसँग पनि विद्युतीय व्यापार सम्झौता गर्ने सरकारको तयारी। प्रचण्डले भने अर्थतन्त्रमा गेम चेन्जर हुँदैछ। अर्थतन्त्रमा देखिएका समस्या अस्थायी हुन्, डराउनु नपर्ने मन्त्री महतको भनाई। क्यानका कार्यवाहक सचिव पाठक माथि अज्ञात समूहले छ्यापे मोबिल। डुब्नै लागेको सूर्य जस्ता व्यक्तिबाट अब धेरै काम हुन नसक्ने मन्त्री जुवालाको भनाई। राप्रपाले अहिले सत्तालाई प्राथमिकतामा राखेको छैन। सांसद सुनिल शर्मा पक्राउमा सरकारको भूमिका शंकास्पद भएको राजेन्द्र लिङदेनको तर्क। गौर घटनामा मुछिएकाहरू डेलिगेसन लिएर नेताको घर घरमा। आज आइतबारदेखि 1 महिने सुझाव लिएर पर्यटन ऐन बनाउनेतिर लाग्ने मन्त्री किराँतीको भनाई। हाम्रो संगठनलाई राखेपमा समावेश नगरे सरकारमा बसिरहन कुनै जरुरी रहेको छैन भन्दै नेता खनालको भनाई। माधव नेपालमाथि अदालतको आदेश संशयपूर्ण भएको मन्त्री भुसालको तर्क। गठबन्धनको समाजवादी मोर्चा श्रमिकहरूको विपक्षमा भएको एमाले महासचिव पोखरेलको दाबी। सुशासन कायम गर्न नसके सरकार धेरै नटिक्ने शेखर कोइरालाको भनाई। मधेसमा एमालेका 30,000 नयाँ सदस्यलाई एकै दिन शपथ ग्रहण गराइने। सरकारको स्थिरतामा कुनै शंका गर्नु नपर्ने उप प्रधानमन्त्री खड्काको भनाई। सुन तस्करी प्रकरण 2 चिनिया नागरिकलाई रिहा गरियो। सामुदायिक विद्यालयका विद्यार्थीहरूमा प्राविधिक विषयमा गैर रुचि देखिएको मेयर पालन शाहको तर्क। पोखरा महानगरले मध्यरातमा हटायो पृथ्वी चोकबाट पृथ्वीनारायण शाहको प्रतिमा। सङ्खुवा सभामा कैदी बन्दीको मृत्यु प्रकरण। जेलर र असै विरुद्ध किटानी जाहेरी। लमजुङ जीव दुर्घटना अपडेट। 10 जनालाई उपचारका लागि चितवन पठाइयो। कीर्तिपुरमा खोलामा फसेका 2 बालकको उद्धार गरियो। सेतीमा माछा मार्न गएका युवक बेपत्ता। पहिरोमा खसेको ढुङ्गा लागेर घाइते भएका प्रहरीको मृत्यु। कैलालीमा 5 दिनदेखि अवरुद्ध बनेको भीमदत्त राजमार्ग अझै पनि सञ्चालनमा आउन सकेन। पोखराका ट्याक्सी चालक अब मिटरमा चल्न तयार। सडकको अवस्था बुझेर मात्र यात्रा गर्न आग्रह। र भारतमा रोकिराखेको ट्रकमा बस ठोक्किँदा 10 जनाको मृत्यु। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 28 गते आइतबार इस्वीसम्म 2023 अगस्त 13 तारिक। यसै गरी आज अधिक साउन कृष्ण द्वादशी तिथि सँगै प्रदोष व्रत पनि रहेको छ। दर्शकबिन सदाझै आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको टीका टिप्पणी। देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। दर्शकबिन सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनु होला। शुभ बिहानी सँगै समाचारको दैलो उखारौँ। पुराना दल मिलेर बोल्नेले काम गर्दैन भन्दै कुप्रचार गरेको उद्घोष गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गबाट
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना दलले अहिलेबाटै बोल्नेले काम गर्दैन भन्दै कुप्रचार गर्दै हिँडेको आरोप लगाएका छन्। पश्चिम नवलपरासीको क्षेत्र नम्बर 1 को क्षेत्रीय अधिवेशनमा बोल्दै लामिछानेले पुराना दलका नेता कार्यकर्ताले जनता भड्काउन खोजेको आरोप लगाएका छन्। तपाईहरुलाई पुराना दलका नेता कार्यकर्ताले भड्काउन खोज्छन्, अनेक बहाना बनाउँछन्, तर तपाईहरु आत्तिनु हुँदैन। 2079 को निर्वाचनमा जनताले गरेको विश्वासको कारण केही काम र असल सुरुवात गरेको दाबी गर्दै लामिछानेले कामलाई पूर्णता दिन नसकिएकाले आगामी चुनावमा बहुमत दिएर पठाउन आग्रह समेत गरेका छन्। एक पटक बहुमत दिएपछि भ्रष्टाचार र व्यथितिको अन्त्य गरेर सुशासन कायम गर्ने उनको दाबी रहेको छ। उनले भने आगामी चुनाव पछिको सरकार हामीलाई बनाउने जिम्मा दिनुस्, भ्रष्टाचारीको भागाभाग हुनेछ। बिलुबसको विषयमा भरम फैलाउनेहरू दिदी बहिनीको विरोधी भएको भन्दै आवश्यक परेमा देशैभरि बिलुबस सञ्चालन गरेर महिलाहरूको सम्मान गर्ने लामिछानेको भनाइ रहेको छ। यसैगरी उनले सरकारले नक्कली भुटानी शरणार्थी ललिता निवास र सुनकाण्डलाई सूक्ष्म रूपमा अनुसन्धान अघि बढाई औंलामा मात्र गन्न सकिने नेता बाँकी रहने दाबी गरेका छन्। भेलालाई सम्बोधन गर्दै लामिछानेले सरकारले आँट गरेर निडर भएर छानबिन अगाडि बढाए औंलामा गन्ने बाहेकका सबै नेता जेलमा पुग्ने दाबी गरेका छन्। काण्डका फाइल खुल्न साथ नेताहरू विदेश पलायन हुने क्रम सुरु भएको उनको भनाइ रहेको छ। प्रदेश संरचनामा नेताहरूलाई भाग पुर्याउने र रिजाउने ठाउँ रहेकाले प्रदेशको बारेमा गम्भीर भएर सोच्नु पर्ने अवस्था आएको उनको भनाइ रहेको छ। पद र लाभका लागि राजसभामा कोही आएको भए त्यसलाई पार्टीमा कुनै ठाउँ नभएको पनि लामिछानेको दाबी रहेको छ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो पालामा सानो निर्णय भएको स्वीकार गरेका छन्। शनिबार सुर्खेत पुगेका भट्टराईले आफ्नो पालामा सानो निर्णय भएको र त्यसको छानबिनका लागि आफू तयार भएको बताएका छन्। उनले भने ललिता निवासको विषयमा मेरो पालामा सानो निर्णय भएको हो। 3-4 रोपनी जग्गाको विषय मेरो पालामा भएको हो। त्यो मेरो नियतवश नभई मन्त्री परिषदको निर्णय हो। म छानबिनका लागि तयार रहेको छु। यस्तै उनले सत्तामा हुँदा सबैले कुनै न कुनै ठाउँमा घोटाला गरेको आरोप समेत लगाएका छन्। भट्टराईले देशमा भएका भ्रष्टाचारका सबै ठूला मुद्दा उच्च स्तरीय आयोग बनाएर छानबिन गर्नुपर्ने माग गरेका छन्। चर्चामा रहेका सुनकाण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण मात्र नभई पञ्चायत कालदेखिका प्रकरणको आयोगले निष्पक्ष छानबिन गर्नुपर्नेमा उनले जोड दिएका छन्। ललिता निवास प्रकरणमा आफूले गलत नगरेको उल्लेख गर्दै उनले छानबिनका क्रममा आफू दोषी देखिए सजाय भोग्न तयार भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसले आत्मबल गुमाइसकेको भन्दै देशको नेतृत्व गर्न सक्छु भन्ने आँट नै उसमा नरहेको टिप्पणी गरेका छन्। गुरु लुइटेल विकास तथा अध्ययन प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले 89 सिटको कांग्रेसलाई 32 सिटको माओवादीले फनफनी आफ्नो पछि घुमाइरहेको टिप्पणी गरेका छन्। ओलीले भने कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर भनेर उहिले 2015 सालको संसदमा केदारमान व्यतीतले प्रश्न गर्नु भएको थियो। यही प्रश्नमा आज कांग्रेसका साथीहरूलाई गर्न चाहन्छु। उहाँहरूले कसको पछाडि आफूलाई लाउनु भएको हो, केका पछि लाग्नु भएको हो, अचम्म लाग्छ। पछाडि पुच्छर चुप लागेर बसेको छ, अगाडि कांग्रेस डोलायमान रहेको छ। ओलीले सुन तस्करीमा सरकारको संलग्नता भएकै कारण उच्च स्तरीय निष्पक्ष आयोग बनाउन नमानेर आफूले छानबिन गर्छौं भनिरहेको आरोप लगाएका छन्। अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले पाकिस्तानी मोडेलको राजनीति सुरु गरेको भन्दै यसको अन्त्य नहुने टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले सुनिल शर्माको गिरफ्तारी सामान्य घटना नभएको भन्दै विरोधमा बोल्नेलाई हतगडी लगाउने राजनीतिक प्रचण्ड र नारायण काजी श्रेष्ठले सुरु गरेको बताएका छन्। उनले यो सुरुवात मात्र भएको भन्दै यसले गम्भीर मोड लिन बाँकी रहेको दाबी गरेका छन्। ओलीले भने सुनिल शर्माले के गरेका थिए, सुन तस्करीको उच्च स्तरीय छानबिन होस्, गृह मन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्छ भन्दा हतगडी लगाउन उनको घरमा पठाइयो। यो के हो भने हाम्रो विरोधमा कोही बोल्छ भने हामीले सुनिल शर्मा बनाइदिन्छौँ। स्कुल पढ्दा साथीको चिट चोरेको, प्रमाण पत्र केरमेट भएका जस्ता कुरा समेत उठाएर विरोधीलाई ठेगान लगाउने खेल सुरु भएको ओलीको आरोप रहेको छ। यसैगरी अध्यक्ष केपी शर्मा ओलीले सरकारले सुन प्रकरणमा छानबिन समिति बनाउन नदिएर आफै छानबिन गर्छु भन्नु गम्भीर आपत्तिको कुरा भएको टिप्पणी गरेका छन्। ओलीले भने सुन प्रकरणको छानबिन किन आफै गर्छु भन्नुहुन्छ, यसको अर्थ र रहस्य गम्भीर रहेको छ। यो यत्तिकै छानबिन गर्न नदिएको होइन त उनको प्रश्न रहेको छ। छानबिन मात्र गर्न नदिएको होइन, प्रतिपक्षले उठेर सुन तस्करीको छानबिन भन्ने बित्तिकै सत्तापक्ष जरक जुरक उठेर हाहा हुहु गर्न थाल्छन्। केही सुन्न र भन्न पाइँदैन। यही सरकारको पालामा 22 पल्ट सुन तस्करी भएको र एक पटक समातिएको र त्यसको पनि आफैले छानबिन गर्छु भन्नु गम्भीर आपत्तिको कुरा भएको ओलीको भनाइ रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवा शक्ति राज्यको अमूल्य सम्पत्ति भएको बताएका छन्। राष्ट्रिय युवा परिषदले 24औं अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा हिजो आयोजित कार्यक्रमलाई भिडियो मार्फत सम्बोधन गर्दै दाहालले युवा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका लागि अग्रदूत तथा परिवर्तनका संवाहक शक्ति रहेको बताएका छन्। परिवर्तनको संवाहक मानिने युवा भविष्यको मार्गचित्र समेत भएको भन्दै दाहालले समुन्नत राष्ट्र निर्माणमा युवा समूहको अतुलनीय योगदान रहेको बताएका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले चीन र बंगलादेशसँग विद्युतीय व्यापारको सम्झौता हुने बताएका छन्। दुई देश बीचको मित्रताको आधारमा विद्युतको उत्पादन बढाएर व्यापार गर्न लागेको उनको भनाइ रहेको छ। यसबारे दुई देशबीच सकारात्मक कुराकानी भएको बताउँदै उनले सहमति पत्रमा हस्ताक्षर हुने बताएका हुन्। कार्यक्रममा बोल्दै उनले भारतको बाटो हुँदै बंगलादेशमा विद्युत बिक्री गर्ने विषयमा सहमति भएको जानकारी दिएका छन्। बुढी गण्डकी र कर्णाली चिसापानीलाई जलविद्युत आयोजना अघि बढाउन ठोस पहल भएको उनको भनाइ रहेको छ। विद्युतको व्यापारबाट अर्थतन्त्रमा ठूलो परिवर्तन ल्याउने दाबी गर्दै उनले विद्युत उत्पादन बढाएर देशको व्यापारले नेपालको अर्थतन्त्रमा परिवर्तन ल्याउन गेम चेन्जर ल्याउन लागेको जानकारी दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या अस्थायी भएकाले डराउनु नपर्ने अवस्था रहेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महतले नेपाल अहिले बिस्तारै विकासको बाटोमा अघि बढेको दाबी गरेका छन्। उनले नेपालमा व्यापार व्यवसाय गर्नको लागि ठूलो अवसर रहेको भन्दै नेपाल विदेश भन्दा सबै किसिमले व्यापार व्यवसायका लागि राम्रो भएको बताएका छन्। उनले नेपालमा आईटी क्षेत्रले उल्लेखनीय काम गरिरहेको भन्दै बजेटमा पनि आईटी क्षेत्रमा लगानी गर्ने लगानीकर्ताको लागि राम्रो अवसर भएको बताएका छन्। मन्त्री महतले नेपालको अहिलेको चुनौती भनेको देशभित्रै रोजगारी सिर्जना गरी युवालाई विदेश जानबाट रोक्नु भएको बताएका छन्। मकवानपुरमा नेपाल क्रिकेट संघका कार्यवाहक सचिव दुर्गाराज पाठकमाथि मोबिल छ्यापिएको छ। शनिबार बिहान हेटौडामा जिल्ला क्रिकेट संघ मकवानपुरको 8औं साधारण सभा तथा 4थो अधिवेशनमा सहभागी हुन पुगेका पाठकमाथि अज्ञात समूहले मोबिल छ्यापेको बुझिएको छ। स्कुटरमा आएका दुई जनाले पाठक खाना खाइरहेको बेलामा मोबिल छ्यापेर भागेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी टेक कार्कीले जानकारी दिएका छन्। खाना खाइरहेको बेलामा आएका दुई जनाले छ्यापेर भागेका छन्। उनले भने केही मोबिल पाठकको कपडा लागेको छ। घटनापछि प्रहरी कार्यालयमा पाठकले निवेदन समेत दिएका छन्। मोबिल छ्याप्ने व्यक्तिहरूको पहिचान नखुले पनि सीसीटीभी फुटेज भने भेटिएको छ। प्रहरीले फुटेजको आधारमा उनीहरूको खोजी गरिरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जुवालाले डुब्न लागेका घाम जस्ता व्यक्तिबाट अब देश निर्माणमा धेरै काम नहुने बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री जुवालाले उनीहरूका ज्ञान, सिप र अनुभव लिनुपर्ने तर उनीहरूबाट धेरै काम नहुने बताएका छन्। मन्त्री जुवालाले युवाहरूकै काँधमा देश, संसार र दुनियाँ हुने बताउँदै बिहान उदाउँदाको सूर्य जस्तै ऊर्जाशील र जोशिला युवाहरूले नै देश बनाउने बताए। तर ती देश बनाउने युवा अहिले निराश रहेको मन्त्री जुवालाको भनाइ रहेको छ। उनीहरूलाई निराशाबाट बाहिर निकाल्न के गर्न सकिन्छ भन्ने बारे सरकार, राजनीतिक दल र त्यसका संगठनहरूले बहस गर्नुपर्ने उनको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले पार्टीले सत्तालाई प्राथमिकतामा नराखेको बताएका छन्। शनिबार 34औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय चाबहिलमा आयोजित रक्तदान कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राप्रपाले सत्तालाई प्राथमिकतामा नराखेको बताएका छन्। उनले कांग्रेस सांसद सुनिल शर्मालाई पक्राउ गर्ने र अर्को दिन नै छोड्ने कुरा छलफलको विषय बनेको बताएका छन्। उनले सत्ता पक्षका सांसद शर्माले सत्ता पक्षकै मन्त्रीहरूमाथि प्रश्न उठाएर राजीनामा माग्दा पक्राउ गरिएको आरोप लगाएका छन्। त्यस्तै सांसद शर्मालाई छाडेर अन्य चिकित्सकलाई थुनामा राख्ने कुराबारे पनि छलफल गर्नुपर्ने उनको भनाइ रहेको छ। 17 वर्ष अघि भएको गौर घटनामा मोचिएका नेताहरू डेलिगेसन लिएर काठमाडौँ आइपुगेका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी बाहेकका नेताहरू काठमाडौँमा विभिन्न दलका नेताहरूलाई भेटेर गौर घटनाको बारेमा जानकारी गराउँदै त्यसको बारेमा आफ्नो पार्टीदेखि लिएर संसदमा समेत कुरा उठाइदिन आग्रह गरेका छन्। गौर घटनालाई लिएर रामकिशोर यादवको नेतृत्वमा मधेस आन्दोलन सर्वदलीय सर्वपक्षीय संघर्ष समिति गठन गरेको छ। सो समिति मार्फत उनीहरूले विभिन्न दलका नेताहरूलाई भेटिरहेका छन्। समितिका
पार्टीका नेताहरूले जसपाका अध्यक्ष उपेन्द्र यादवदेखि लोसपाका अध्यक्ष महन्त ठाकुर, नेता राजेन्द्र महतोसम्म, एमालेका उपाध्यक्ष सुभाष नेमाङ, सचिव योगेश भट्टराईदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलसम्मलाई भेटघाट गरिसकेका छन्। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि भेट्ने तयारी गरेका छन्। गौर घटना कसरी भयो, त्यसको यथार्थ के हो, यसलाई कानुनी रूपमा कसरी समाधान गर्न सकिन्छ लगायतका विषयमा छलफल गरिएको समितिका सदस्य अमर यादवले जानकारी दिएका छन्। गौर घटनाका दिन तत्कालीन मधेसी जनअधिकार फोरमको तर्फबाट आयोजना गरेको कार्यक्रममा संयोजक समेत रहेका अमर यादव विरुद्ध मुद्दा रहेको छ। तत्कालीन मधेसी जनअधिकार फोरमबाट अलग भएर आफ्नै नेतृत्वमा पार्टी सञ्चालन गर्दै आएका यादवले गृह मन्त्रालयले गौर घटनाका पीडितसँग गरेको वार्ता नै गलत भएको बताउँदै आएका छन्। मन्त्री परिषदबाट निर्णय गरेर वार्ता समिति गठन गर्नुपर्नेमा प्रचण्डको निर्देशनमा समिति बनाएर हतार गृह मन्त्रालयले वार्ता गर्नु नै शंकास्पद काम भएको उनको भनाइ रहेको छ। राजनीतिक घटनालाई अपराधिक घटना जस्तो देखाएर राजनीतिक द्वन्द्व निम्ताउने प्रयास भइरहेको नेता यादवको भनाइ रहेको छ। उनले आफूहरूले हरेक नेतालाई भेटेर यसको निकास चाँडै निकाल्न आग्रह गरेको जानकारी दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन ऐन छिट्टै ल्याइने जानकारी दिएका छन्। भोजपुर पौवा दुङ्गा सेवा समाज काठमाडौँद्वारा हिजो आयोजित भोजपुरको समग्र हितका लागि काठमाडौँमा रहेका संघ संस्थाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उनले मुलुकको समग्र पर्यटन विकासका लागि समय सापेक्ष पर्यटन ऐन ल्याइने जानकारी दिएका छन्। सरकारले पर्यटनको विकास गरी सर्वसाधारण जनताको आर्थिक हित कायम राख्न र पर्यटकीय लाभ, अभिवृद्धि एवं पर्यटकलाई अति आवश्यक सुविधा उपलब्ध गराउने उद्देश्यले 2035 सालमा पर्यटन ऐन ल्याइएको थियो। यस क्षेत्रका विज्ञ एवं जानकारहरूले पुरानो पर्यटन ऐनका कारण पर्यटन क्षेत्रको विकास प्रभावकारी हुन नसकेको गुनासो गर्दै आएका छन्। पर्यटन मन्त्री किराँतीले देशको विद्यमान विकासको ढाँचा परिवर्तन नगरेसम्म मुलुकको सन्तुलित विकास नहुने बताएका छन्। उनले प्राकृतिक र सांस्कृतिक रूपमा समृद्ध रहेको भोजपुरको इतिहास र समग्र विकासलाई केन्द्रबिन्दुमा राखेर विकासको ढाँचा बनाइदिनु पर्ने र त्यसलाई देश विकासको नयाँ ढाँचाको रूपमा स्थापित गर्न सकिने पनि दाबी गरेका छन्। सत्तारूढ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सरकारले पार्टी निकट नेपाल खेलकुद महासंघ समाजवादीलाई राष्ट्रिय खेलकुद परिषद राखेपमा समावेश नगरेकोमा असन्तुष्ट व्यक्त गरेका छन्। सम्मानित नेता खनालले राष्ट्रिय खेलकुद परिषदमा आफ्नो पार्टी निकट सो महासंघलाई किन समावेश नगरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालसँग प्रश्न समेत गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले महासंघलाई तत्काल राष्ट्रिय खेलकुद परिषदमा समावेश नगरे आफ्नो पार्टीलाई सरकारमा बसिरहन जरुरी नरहेको समेत बताएका छन्। त्यस अवसरमा सम्मानित नेता खनालले सबै खेलाडीहरूलाई उत्साहका साथ खेल क्षेत्रको विकासमा लाग्न पनि आग्रह गरेका छन्। एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष डाक्टर बेदुराम भुसालले ललिता निवास जग्गा प्रकरणमा पार्टी अध्यक्ष माधव नेपाललाई अदालतले छानबिनको लागि दिएको आदेश नै संशयपूर्ण भएको बताएका छन्। अदालतले नहुने विषयमा आदेश दिएको बताउँदै कृषि तथा पशुपन्छी मन्त्री समेत रहेका भुसालले वास्तविक विषयलाई मोडेर अदालतले दिएको आदेश स्वाभाविक हो कि होइन भन्ने विषयमा समेत प्रश्न उठेको बताएका छन्। न्याय क्षेत्रमा काम गर्ने कानुन व्यवसायीहरूले अदालतको आदेश अस्वाभाविक भएको बताइरहेका बेला हामीले त्यसलाई संशयको रूपमा लिएका छौं, मन्त्री भुसालको भनाइ रहेको छ। यद्यपि छानबिनलाई आफ्नो पार्टीले सधैँ सहयोग गर्ने पनि उनले जानकारी दिएका छन्। अध्यक्ष माधव नेपाललाई अदालतले छानबिन गर्न आदेश दिइरहेको बेला किन भगाउनु भयो भन्ने प्रश्नमा मन्त्री भुसालले त्यो आरोप मात्र भएको बताएका छन्। अध्यक्ष नेपाल पूर्व निर्धारित कार्यक्रम अनुसार नै विदेश गएको बताउँदै भाग्यो वा भगायो भन्नु प्रतिशोधपूर्ण भावना भएको जिकिर पनि गरेका छन्। गठबन्धनको सरकार श्रमिक विरोधी रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको आरोप रहेको छ। सत्तामा टिकिरहन सरकारमा रहेका दलहरूले समाजवादी मोर्चा बनाए पनि खासमा सत्तासीन दलहरू समाजवादको विपक्षमा रहेको र श्रमिकहरूको अधिकार कटौतीमा सक्रिय रहेको उनको भनाइ रहेको छ। शनिबार भक्तपुरमा जारी नेपाल ट्रेड युनियन महासंघ जिफन्डको 10औं प्रतिनिधि परिषदको उद्घाटनका क्रममा महासचिव पोखरेलले 2 वर्षमा वृद्धि हुनुपर्ने श्रमिकहरूको न्यूनतम पारिश्रमिक 3 वर्ष बितिसक्दा
पनि वृद्धि हुन नसकेकोमा आलोचना गरेका छन्। उनले साउन 1 गतेदेखि नै लागू भइसक्नु पर्ने न्यूनतम ज्याला आज साउनको अन्तिम सातासम्म पनि सरकारले तय गर्न नसकेकोमा दुःख व्यक्त गरेका छन्। सरकारको श्रमिक नीतिमा रहेको खोटकै कारण प्रत्येक वर्ष नेपाली श्रम बजारमा 5 लाख श्रमिकहरू थपिने गरे पनि प्रत्येक वर्ष 7.5 लाख श्रमिकहरू रोजगारीका लागि विदेश जानु दुःखद रहेको उल्लेख गर्दै उनले अवैधानिक पुँजीलाई प्रश्रय दिनु र वैधानिक पुँजीलाई निरुत्साहित गर्ने गठबन्धन सरकारको नीति मूल कारण रहेको बताएका छन्। प्रमुख सत्तारूढ घटक नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति दिन नसके वर्तमान सरकार धेरै दिन टिक्न नसक्ने बताएका छन्। नेपाली कांग्रेस भक्तपुर क्षेत्र नम्बर 2 प्रदेश सभा खले शनिबार भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा उनले सुशासन दिने सरकार मात्रै टिक्ने बताएका छन्। नेता कोइरालाले नेपालमा वैदेशिक लगानी भित्राउन पनि भ्रष्टाचार अन्त्य हुनुपर्ने आवश्यकता रहेको उनको तर्क रहेको छ। उनले अमेरिकाको पछिल्लो वैदेशिक नीतिमा पनि नेपालमा लगानीका लागि भ्रष्टाचार र सुशासन मुख्य समस्या रहेको औंलाइएको उल्लेख गर्दै त्यसलाई कम गर्न सत्तारूढ गठबन्धन र सरकारले जोड दिनुपर्ने बताएका छन्। नेता कोइरालाले राजनीतिक स्थिरता, भ्रष्टाचारको अन्त्य, लगानी मैत्री कानून निर्माण गर्न नसके समृद्ध र समुन्नत नेपाल बनाउन कुनै समस्या नहुने स्पष्ट पारेका छन्। नेकपा एमाले मधेस प्रदेश कमिटीको संगठन र आर्थिक विभागको बैठक पार्टी कार्यालय जनकपुरमा सम्पन्न भएको छ। बैठकले आगामी असोज 5 र 6 गते आयोजना हुने पार्टीको प्रदेश अधिवेशनको तयारीका लागि विभिन्न कार्ययोजना प्रस्तावित गरेको छ। बैठकले अधिवेशनको प्रयोजनका लागि संगठित सदस्यताको प्रमाणीकरण यही साउन मसान्त भित्रमा संगठन विभाग भित्र गराउने र प्रमाणीकरण भएका सदस्यले मात्र प्रतिनिधि चुन्ने अधिकार प्रयोग गर्न पाउने निर्णय गरेको छ। बैठकले नयाँ संगठित सदस्यको शपथ ग्रहण करिब 30,000 को एकै दिन प्रदेश निर्वाचन क्षेत्र स्तर 64 स्थानमा आयोजना गर्ने निर्णय गरेको एमालेका मधेस प्रदेश इन्चार्ज योगेश भट्टराईले जानकारी दिएका छन्। बैठकले प्रदेश अधिवेशनका लागि प्रतिनिधिको छनौट एकै दिन भाद्र 26 गते गर्ने र प्रतिनिधिको छनौट गर्दा समावेशीको साथै 30 वर्ष मुनिका युवाहरूलाई प्राथमिकता दिने प्रस्ताव गरेको छ। उप प्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारको स्थिरतामा शंका नगर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा नेपाल टेलरिङ व्यवसाय महासंघको तेस्रो वार्षिक साधारण सभामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले निश्चित कार्ययोजना सहित अघि बढेकाले सरकार स्थिर रहने जिकिर गरेका छन्। व्यापार व्यवसायमा रहेका समस्याको समाधान गर्दै अघि बढ्न सरकार तयार रहेको उनको भनाइ रहेको छ। उनले नागरिक र देशलाई केन्द्रबिन्दुमा राखेर सरकारले काम गरिरहेको उल्लेख गरेका छन्। आवश्यक ठाउँमा गर्नुपर्ने सुधारका लागि सरकार सधैँ तयार रहेको उनको भनाइ रहेको छ। नेपाल राष्ट्र बैंकले ल्याएको चालु आर्थिक वर्षको मौद्रिक नीतिले व्यवसायका केही हदसम्मका समस्या समाधान गरेको पनि उनको दाबी रहेको छ। 100 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा शुक्रबार पक्राउ परेका 2 चिनिया नागरिक रिहा भएका छन्। दुवैजनाको संलग्नता नदेखिएका कारण रिहा गरिएको प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिएका छन्। उनले भने अध्यागमन विभागले नाम जुदेर शंका लागेका कारण दुवैजनालाई नियन्त्रणमा लिएको हो। सुन तस्करी प्रकरणमा उनीहरूको संलग्नता नदेखिएपछि उनीहरू रिहा भएका छन्। शुक्रबार बिहान चीन जान लागेको समयमा राजस्व अनुसन्धान विभागको अनुरोधमा अध्यागमन विभागले 2 चिनिया नागरिकलाई विमानस्थलबाट नियन्त्रणमा लिई थप अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो CIB को जिम्मा लगाएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामुदायिक विद्यालयका विद्यार्थीहरूमा प्राविधिक विषयमा गहिरो रुचि देखिएको बताएका छन्। शनिबार बुक फ्री फ्राइडे कार्यक्रमका गतिविधि बारे सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै मेयर शाहले सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थीहरूमा प्राविधिक विषयको सिकाइ प्रति उत्साह देखिएको जानकारी दिएका छन्। पोखरा महानगरपालिकाले पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको प्रतिमा हटाएको छ। महानगरले हिजो राति पृथ्वी चोकबाट शाहको प्रतिमा हटाएको छ। शुक्रबार बसेको सर्वपक्षीय बैठकको निर्णय अनुसार शाहको प्रतिमा हटाइएको महानगरले जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रातको समयमा शाहको प्रतिमा हटाएकोमा विरोध जनाएको छ। राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेनले मध्यरातमा महानगरले शाहको प्रतिमा हटाउनु दुःखद र निन्दनीय भएको बताएका छन्। उनले सामाजिक सञ्जालमा भनेका
छन्। मध्यरातमा त्यो पनि महानगर प्रमुखको निर्देशनमा बड महाराज धिराज पृथ्वीनारायण शाहको प्रतिमा हटाउनु दुःखद र निन्दनीय रहेको छ। अध्यक्ष लिङदेनले पृथ्वी चोकबाट हटाइएको प्रतिमा तत्काल पुनः स्थापना गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। राप्रपा गण्डकी प्रदेश अध्यक्ष तथा प्रदेश सभा सदस्य पञ्चराम गुरुङ सहितका नेता तथा कार्यकर्ता पृथ्वी चोकबाट पृथ्वीनारायणको प्रतिमा हटाउन रोक्ने भन्दै रातको समयमा सडकमै बसेका थिए, तर उनीहरू फर्किएपछि महानगरपालिकाले पृथ्वीनारायण शाहको प्रतिमा हटाएको थियो। पृथ्वी चोकमा पोहोर साल राखिएको पृथ्वीनारायण शाहको तस्बिर सहितको स्ट्यान्ड बुधबार हटाएको थियो, तर पुनः राप्रपाले पृथ्वीको प्रतिमा पुनः स्थापना गरेको थियो। त्यससँगै विवाद सिर्जना भएको थियो। संखुवा सभाको कारागारभित्र 2 कैदीबन्दीको मृत्यु भएको घटनामा जेलर र प्रहरी सहायक निरीक्षक असै विरुद्ध जाहेरी परेको छ। शनिबार जिल्ला प्रहरी कार्यालय संखुवा सभामा कारागार प्रमुख राजेन्द्र घिमिरे र असै लक्ष्मी चौधरी विरुद्ध जाहेरी परेको प्रवक्ता प्रहरी निरीक्षक सरोज खनालले जानकारी दिएका छन्। गत बुधबार बिहान खाँदबारी नगरपालिका 1 मा रहेको कारागार कार्यालय संखुवा सभामा रहेको मादी नगरपालिका 5 फेलेदै बस्ने 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोट ककने गाउँपालिका 7 का 27 वर्षीय विकास श्रेष्ठ भन्ने आकाश बलामी अचेत अवस्थामा फेला परेका थिए। उनीहरूको उपचारको लागि जिल्ला अस्पताल खाँदबारी लगिएको थियो। त्यहाँ उपचारको क्रममा दुवै जनाको मृत्यु भएको थियो। उनीहरू दुवै जनाले राति 1:15 बजे कारागारबाट भाग्ने प्रयास गरेका थिए। आफू बस्ने तल्लो तलाको ब्लकबाट झ्यालको रड काटेर भाग्दै गर्दा ड्युटीमा खटिएका प्रहरीले देखेपछि कराएर सबैलाई जानकारी गराएका थिए। प्रहरी कर्मचारीहरूले नियन्त्रणमा लिने क्रममा उनीहरू दुवै जनामाथि कुटपिट समेत भएको प्रहरी निरीक्षक खनालले जानकारी दिएका छन्। प्रहरीले उनीहरू बस्ने ब्लकमा बुझाएको थियो, तर त्यहाँ पनि अन्य कैदी बन्दीहरूले उनीमाथि कुटपिट गरेको जानकारी प्राप्त भएको थियो। त्यसपछि बिहान अचेत अवस्थामा फेला परेका उनीहरूको उपचारको क्रममा मृत्यु भएको हो। त्यस राति ड्युटीमा खटिएका असै लक्ष्मी चौधरी र कारागार प्रमुख घिमिरेको पनि संलग्नता भएको भन्दै पीडित परिवारले किटानी जाहेरी गरेका छन्। उनीहरू विरुद्ध प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। मृतकहरू दुवै जनाको पोस्टमार्टम सकिएको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म मृतक परिवारले सब बुझ्न नमानेको बुझिएको छ। लमजुङको राइनासमा जीप दुर्घटना हुँदा घाइते भएका मध्ये 10 जनालाई थप उपचारका लागि चितवनको भरतपुर पठाइएको छ। राइनास नगरपालिका 8 कटहर बारीको घुम्ती जोगी डाँडामा G1J6369 नम्बरको यात्रुवाहक जीप शनिबार दुर्घटना हुँदा चालक सहित 13 जना घाइते भएका थिए। घाइते मध्ये 2 जनाको हातमा गम्भीर चोट लागेको प्रहरीले जानकारी दिएको छ। 10 जनालाई थप उपचारको लागि चितवनको भरतपुर स्थित एलाइभ अस्पतालमा रिफर गरिएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी प्रहरी निरीक्षक जगदीश रेग्मीका अनुसार राइनास नगरपालिका 10 प्यारजुङबाट सुन्दर बजार नगरपालिकाको भोटे ओढार आउँदै गरेको G1J6369 नम्बरको जीप हिजो शनिबार दुर्घटनामा परेको हो। जीप ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। कीर्तिपुरको बल्खु खोलामा फसेका 2 जना बालकको उद्धार भएको छ। हिजो शनिबार कीर्तिपुर नगरपालिका 2 बल्खु खोला 0 पोइन्टमा पौडी खेल्न गएका 2 जना बालकको उद्धार गरेको प्रहरी वृत्त कीर्तिपुरका डीएसपी राजु लामाले जानकारी दिएका छन्। कलङ्की बस्ने 11 वर्षीय सुमित आचार्य र 12 वर्षीय रिदम अधिकारी रहेका छन्। पौडी खेलिरहँदा पानीको बहाव एक्कासी बढेपछि उनीहरू खोलाको बीचमा फसेका थिए। उनीहरू निस्कन नसकेपछि अरूले देखेर प्रहरीलाई बोलाएका थिए। प्रहरी वृत्त कीर्तिपुरबाट खटिएको टोलीले उनीहरू उद्धार गरेको हो। दुवै बालकलाई प्रहरी वृत्तमा लगिएको छ। परिवारलाई सम्पर्क गर्ने प्रयास गरिएको छ। उनीहरूको स्वास्थ्य अवस्था पनि सामान्य रहेको प्रहरीको भनाइ रहेको छ। बझाङमा सेती नदीमा माछा मार्न गएका 1 युवक बेपत्ता भएका छन्। दुर्गाथली गाउँपालिकाको मौरी बगर स्थित सेती नदीमा शुक्रबार साँझ माछा मार्ने क्रममा कैलालीको लम्कीचुवा नगरपालिका 9 प्रतापपुरका 30 वर्षीय प्रकाश बम बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी निरीक्षक रमेश दत्त अवस्थीले जानकारी दिएका छन्। बेपत्ता बम दुर्गाथली 2 मौरी बगरमा मजदुरी गर्दै आएका थिए। प्रहरीले उनको खोजी गरिरहेको छ। मकवानपुरमा सुक्खा पहिरोमा खसेको ढुङ्गा लागेर घाइते भएका प्रहरी जवानको मृत्यु भएको छ। जिल्ला प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता टेक बहादुर कार्कीका अनुसार प्रहरी चौकी भैँसेमा कार्यरत 22 वर्षीय प्रहरी जवान कीर्ति बहादुर नेपालीको मृत्यु भएको जानकारी प्राप्त भएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 2 भैँसेमा सुक्खा पहिरोसँगै खसेको ढुङ्गाले लागेर घाइते भएका नेपालीलाई उपचारका लागि हेटौँडा अस्पताल ल्याइएकोमा उपचारको क्रममा मृत्यु भएको प्रवक्ता कार्कीले जानकारी दिएका छन्।
समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म 22 साउनको राति अविरल वर्षपछि गएको पहिरोको कारण सडक भासिएपछि अवरुद्ध भीमदत्त राजमार्ग अझै पनि सञ्चालनमा आउन सकेको छैन। कैलालीको गोदावरी नगरपालिका 4 को बुढीतोलामा अवरुद्ध राजमार्ग खुलाउन 23 गतेदेखि 4वटा डोजरको प्रयोग गरिएको छ, तर लगातारको वर्षा र पहिरो खस्ने क्रम नरोकिएपछि सडक खुलाउन नसकिएको जानकारी प्राप्त भएको छ। डिभिजन सडक कार्यालय महेन्द्रनगरका प्रमुख हरि सुवेदीले लगातार वर्षा भइरहेको र भासिएको जमिन दलदल भएकाले राजमार्ग सञ्चालनमा कठिनाई भएको जानकारी दिएका छन्। सडक भासिएको क्षेत्रमा ढुङ्गा हालेर उठाउने प्रयास भए पनि पानी पर्ने र पहिरो खस्ने क्रम नरोकिएपछि सडक खुलाउन समस्या भएको जानकारी दिएका छन्। सुवेदीका अनुसार शनिबार पहिरो गएको ठाउँमा रोकिएका ट्रक तथा बसहरू गन्तव्यतर्फ पठाइएको पनि जानकारी प्राप्त भएको छ। पोखराका ट्याक्सी चालक मिटरमा उठ्ने रकम मात्र लिएर यात्रु बोक्न तयार भएका छन्। गण्डकी प्रदेश सरकारले 2 वर्ष अघि समायोजन गरेको भाडा दर अनुसार ट्याक्सी मिटरमा गुड्ने भएका छन्। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयद्वारा शनिबार पोखरामा आयोजित अन्तर्क्रिया कार्यक्रममा ट्याक्सी चालकले पोखरा उपत्यका भित्र मिटरमा गुड्ने प्रतिबद्धता जनाएका छन्। विक्रमसम्म 2078 फागुन 1 देखि लागू हुने गरी प्रदेश सरकारले भाडा दर समायोजन गरे पनि यहाँका ट्याक्सी मिटरमा चल्न मानेका थिएनन्। ट्याक्सीले मनपरी भाडा लिने गरेको जनगुनासो आउन थालेपछि मन्त्रालयले चालकलाई मिटर प्रणालीमा गुड्न सहमति गराएको हो। सडक डिभिजन कार्यालय भरतपुरले बाटोको अवस्था बुझेर मात्र यात्रा गर्न आग्रह गरेको छ। पानी परिरहेकाले सडकको अवस्था बुझेर सुरक्षित यात्रा गर्न सो कार्यालयले अनुरोध गरेको छ। समाचार संकलन गर्दै गर्दाको समय अनुसार अहिले मोगलिन नारायणगढ सडक खण्डमा सवारी साधन नियमित रूपमा सञ्चालनमा रहेका छन्। मोगलिन नारायणगढ सडक यातायात सञ्चालनमा रहेको जानकारी गराउँछौं। पानी परिरहेकाले सडकको अवस्था बुझेर मात्र सुरक्षित यात्रा गर्नु हुन सबैमा अनुरोध रहेको छ। कार्यालयले शनिबार जारी गरेको सूचनामा उल्लेख रहेको छ। भारतको पश्चिमी गुजरात राज्यमा भएको सडक दुर्घटनामा 3 बालबालिका र 5 महिला सहित 10 जनाको मृत्यु भएको छ। अरु 13 जना घाइते भएको स्थानीय प्रहरी अधिकारीले जानकारी दिएका छन्। राज्यको अहमदाबादबाट जिल्लाको बाभला बगोदरा राजमार्गमा यात्रुवाहक गाडी रोकिराखेको ट्रकसँग ठोकिएपछि सो दुर्घटना भएको जानकारी प्राप्त भएको छ। यात्री नजिकैको जिल्लामा धार्मिक कार्यक्रममा सहभागी भई फर्कने क्रममा दुर्घटनामा परेका थिए। घाइतेहरूलाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो दुर्घटनामा ज्यान गुमाउने प्रति गहिरो दुःख व्यक्त गरेका छन्। उनले प्रत्येक मृतकका आफन्तलाई 2 लाख भारतीय रुपियाँ र प्रत्येक घाइतेलाई 50,000 भारतीय रुपियाँ क्षतिपूर्ति दिने घोषणा गरेको पनि जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।